मिठा परिकारका भिडियो हेर्नुको लागि मनीषा's फूड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन दबाउनुहोस् सबैभन्दा पहिला भिडियो हेर्नुको लागि। मनीषा's फूड रेसिपीमा आज म हजुरहरूलाई टेस्टी आलु मटर पनीरको करी बनाएर देखाउने छु। रेसिपीहरू यस प्रकार छन्। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम 400 ग्राम जति आलु सिन्नुहोस् र त्यसलाई सानो टुक्रा पारी काटेर एउटा छुट्टै भाँडामा राख्नुहोस्। अब ग्यास अन गर्नुहोस् र प्यान तताउनुहोस्। प्यान तातिसकेपछि आधा कचौरा जति तेल तताउनुहोस्। तेल तातिसकेपछि 300 ग्राम जति काटेको पनिर हालेर फुट्नुहोस्। यसलाई समय-समयमा एउटा स्पुनले चलाउँदै फुट्नुहोस्। जब पनिरको रङ रातो हुन्छ बुझ्नुहोस् कि पनिर भुट्यो। पनिर निकालेर एउटा छुट्टै भाँडामा राख्नुहोस्। फेरि सोही प्यानमा लसुन र काटेर राखिएको अदुवा भुट्नुहोस्। एक दुई पटक चलाएपछि अघि काटेर राखेको प्याज हालेर चलाउँदै भुट्नुहोस् र एकछिनपछि काटिएको टमाटर हालेर चलाउँदै पकाउनुहोस्। अब 1-2 चम्चा नुन हालेर चलाउनुहोस् र एकछिन पाक्न दिनुहोस्। ढक्कनले छोपेर 2-3 मिनेट जति पकाउनुहोस्। 2-3 मिनेटपछि ढक्कन खोल्नुहोस् र अघि पकाइएको खानेकुरा मिक्सरमा हाल्नुहोस् र त्यसको राम्रो पेस्ट बनाउनुहोस्। फेरि सोही प्यानमा 2 चम्चा तेल तताउनुहोस् र तेल तातिसकेपछि 1 चम्चा जिराको दाना हालेर फ्राई गर्नुहोस्। जिरा अलिक खैरो भएपछि एउटा तेज पत्ता पनि फ्राई गर्नुहोस्। अब 1 चम्चा बेसारको धुलो, 1 चम्चा धुलो खोर्सानी हालेर 2-3 मिनेटसम्म मजाले चलाउँदै पकाउनुहोस्। अब अघि तयार पारिएको पेस्ट प्यानमा हालेर चलाउँदै पकाउनुहोस्। 2-3 मिनेटसम्म मजाले चलाउँदै पकाउनुहोस्। अब 1 चम्चा धनियाको धुलो हालेर राम्ररी चलाउँदै पकाउनुहोस्। 3 चम्चा दही हालेर 3-4 मिनेटसम्म राम्ररी चलाउनुहोस् ताकि दही ग्रेभीमा मजाले मिलोस्। अब यसलाई 2-3 मिनेटसम्म राम्ररी पाक्न दिनुहोस्। अब काटेर राखिएको हरियो खोर्सानी ग्रेभीमा राख्नुहोस् र चलाउनुहोस्। अघि उसिनेर काटिएको आलु र हरियो मटर पनि ग्रेभीमा हालेर चलाउनुहोस्। अघि फ्राई गरेर राखेको पनिर पनि प्यानमा हालेर राम्ररी चलाउनुहोस्। अब 1 गिलास जति मनतातो पानी हालेर हलुकासँग चलाएर एकछिन पाक्न दिनुहोस्। ढक्कनले छोपिदिएर 5 मिनेट जति उम्लिन दिनुहोस्। 5 मिनेटपछि ढक्कन खोलेर हल्का चलाउनुहोस् र अघि काटेको हरियो धनिया हालिदिनुहोस्। हाम्रो स्वादिष्ट आलु मटर पनिरको करी तयार भइसकेको छ। हजुरहरूले पनि यो करी घरमा बनाउन सक्नुहुनेछ। हजुरहरूलाई आजको यो मेरो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा फिडब्याक दिनुहोला र लाइक, शेयर तथा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।